नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय मध्येको प्रमुख निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारले अनियमितता भएको कार्यालयमा छापा हानेर अनुसन्धान गर्ने, भ्रष्टाचारीलाई रङ्गेहात पक्राउ गर्ने र भ्रष्टाचारका विषयमा परेको निवेदन उप छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउनेसम्मको अधिकार प्राप्त छ। त्यस्तै संविधानमा व्यवस्था भए बमोजिम अख्तियार दुरुपयोग अनुसन्धानले कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको पाइएमा कानुन बमोजिम अनुसन्धान गर्ने वा गराउन सक्ने व्यवस्था पनि छ। यसरी भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्छन्। यसैगरी नेपालमा सूचनाको हक सम्बन्धमा भएको विकास र अभ्यासलाई हेर्दा अभिलेख संरक्षण ऐन 2046 मा हेर्न निषेध गरिएका अभिलेख बाहेक अरू अभिलेख जोसुकैले दस्तुर तिरी लिन सक्ने व्यवस्था पनि गरिएको छ। तर धनुषाको सबैला नगरपालिकाका नगर प्रमुख विजय शङ्कर शाहले सूचनाको हक अनुसार जेठ 23 गते निवेदन दर्ता गरी माग गरिएको अभिलेख उपलब्ध नगराएको विषयलाई लिएर स्थानीयवासी विगत 13 दिनदेखि अनसनमा बसेका छन्। आजको कार्यक्रममा यो विषयको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। देशमा स्थानीय सरकार आएको पनि 4 वर्ष बढी भइसकेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि जनताले आफूहरूले विकासको पूर्वाधारको अभावमा वर्षौंदेखि भोग्दै आएको दुःख कष्ट हटेर जाने आशा गरेका थिए। तर 4 वर्षपछि आएर उनीहरूको आशामा तुषारापात छाएको छ। स्थानीय तहमा जनप्रतिनिधि आए तर उनीहरूको समस्या ज्यूका त्यो छ। आजको कार्यक्रममा हामी सर्लाहीको चुरे क्षेत्रका बासिन्दाको यस्तै पीडा प्रस्तुत गर्दैछौँ। सडक सञ्जालको अभावमा सर्लाहीको चुरे क्षेत्रका स्थानीयले बिरामी बोक्न अझै झोलुङ्गेको भर पर्नुपर्ने बाध्यता रहेको छ। भौगोलिक विकट सर्लाहीको चुरे क्षेत्रका बस्तीमा बिरामी बोक्न अझै पनि झोलुङ्गोको प्रयोग भइरहेको पाइएको हो। दिगो सडक सञ्जालमा अझै जोडिन नसकेको र कमजोर भौगोलिक बनावटका कारण पटक पटक बनाएको कच्ची सडक समेत हरेक वर्षमा बग्ने गरेको छ। वर्षा लागेपछि खोलाको बाटो समेत बन्द भएपछि उनीहरूले अझै झोलुङ्गोमा बिरामी बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको गुनासो गरेका छन्। वर्षामा बाटो नहुँदा एम्बुलेन्स पनि आउन नसक्दा बिरामीलाई बोकेरै अस्पताल पुर्याउनु पर्ने उनीहरूको नियति नै भइसकेको छ। आजको कार्यक्रममा यो विषयलाई समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। तपाईँहरूले हामीलाई विभिन्न माध्यमबाट गर्नुभएका जानकारी र सँगसँगै दिनुभएका सूचना र गर्नुभएका गुनासोका आधारमा त्यससँग सम्बन्धित थप वास्तविकता बुझ्दै त्यसलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रयास कार्यक्रम मार्फत हामी गरिरहेका छौँ। र विशेष गरी लाइभ हाम्रो समाधान गर्ने कोसिस रहन्छ। कार्यक्रममा उठेका विषय, तपाईले गर्नुभएका गुनासोहरूलाई हामी लाइभ कार्यक्रम मार्फत समाधान गर्ने र तपाईँको गुनासोसँग सम्बन्धित रहेका व्यक्तिहरूलाई जोडेर त्यसको जवाबदेहिता लिने प्रयास हामी गर्दै आएका छौँ। र कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईले हाम्रो कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, भेन्सेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। आम सर्वसाधारणका ससाना विषयलाई पनि हामी प्राथमिकता दिन्छौँ र त्यसको समाधानका लागि उठेका विषयहरूलाई हामी सम्बन्धित निकाय समक्ष पुर्याउने कोसिस गर्दछौँ। र तपाईँ हामीसँग जोडिएर आफ्ना समाजमा वरपर भएका कुनै पनि गतिविधि जस उप तपाईँलाई शङ्का लागेको छ र केही गलत भइरहेको छ भन्ने महसुस भइरहेको छ भने तपाईँले खबरदारी गर्नका लागि हाम्रो टोल फ्री नम्बर अर्थात् एनटिसी अर्थात् एन्सल नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ, जुन नम्बरहरू हामीले टेलिभिजनको स्क्रिनमा पनि देखाइ नै रहेका छौँ। यति बेला कार्यक्रमको सुरुवातमै कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते सर, म ईश्वर पोखरेल। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट ईश्वर पोखरेल सर। ईश्वरजी, तपाईँको समस्या के हो, गुनासो के छ, राख्न सक्नुहुनेछ? हाम्रो समस्या भनेको चाहिँ सर, हामी यो वैदेशिक रोजगारको लागि कोरिया जान
त्यसको लागि तयार हौँ होइन। हजुर यो हाम्रो समस्या चाहिँ 2 वर्षदेखि रोकिरहेको छ हजुर र अहिले आएर अस्ति कोरियाले हामीलाई काममा दिनको लागि 2-3 वटा शर्त राखिरहेको थियो। त्यो शर्तहरू लगभग पुरा भएको थियो। लास्टमा आएर एउटा शर्त थियो, डाइरेक्ट काठमाडौँबाट सियोलको हवाई उडान थियो। त्यसको लागि चाहिँ इतिहास शाखा भन्छ होइन, यो हामीले पठाउने अफिस चाहिँ गुवारकोमा छ। हजुर एचपिसीले टेन्डर निकालेको थियो। एचपिसीले टेन्डर निकालेको पनि भदौ 2 गते टेन्डर निकाल्यो र अस्ति 14 गते त्यो टेन्डरलाई पनि क्यान्सल गरिदियो। हजुर त्यो क्यान्सल गरेको कारण के हो त्यो हामीलाई पनि थाहा छैन होइन। उनीहरूले अब आफ्नो सूचना निकालेर क्यान्सल गरिरहेको छ र हामी यस्तो पीडितहरू भनेको सर 10,000 छौँ। 10,000 चाहिँ अब हाम्रो यो भविष्य नै अन्यल भइसक्यो क्या। भनेपछि केही गर्ने न उता जान्छ। हो, तपाईँको मात्र होइन, यो अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ जसले कोरिया जानका लागि भनेर आफ्नो प्रयास गर्नुभएको थियो, उहाँहरू रोकिनु भएको छ। यही कारणले गर्दाखेरि अन्य गुनासो पनि हामीलाई आएको छ। तर सम्बन्धित निकायले यसको जवाब चाहिँ के दिन्छ? तपाईँहरूले केही जवाब पाउनु भएको छ? सम्बन्धित निकायसँग हामीले सोद्धाखेरि हजुर हामी गर्दैछौँ, तपाईँहरू पर्खिनुहोस् भन्छ। यो भनेको पनि लगभग 22 महिना भयो सर। 22 महिना पुगिसक्यो। हजुर हस्, यस विषयमा धेरै गुनासो आएको छ। अन्य साथीहरूको गुनासो पनि हामी समक्ष प्राप्त भएको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ। ईश्वरजी, तपाईँले आफ्नो गुनासो राख्नुभयो। म अहिलेका लागि तपाईँसँग छुट्टिन्छु। धेरै धेरै धन्यवाद। हुन्छ सर, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा अन्य धेरै व्यक्तिहरूले हामीलाई हाम्रो हेल्प डेस्कमा गुनासो गर्नुभएको छ र यो विषयलाई हामीले गम्भीरताका साथ फलोअप गर्ने योजना पनि बनाएका छौँ र यो विषयलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायको जवाबदेहिता लिने कोसिसमा हामी छौँ। र यति बेला पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको संविधानमै सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ, तर धनुषाका नागरिक संविधान प्रदत्त अधिकारबाट नै वञ्चित भएको विषय कल 24 ले उजागर गरेको थियो। धनुषाको सबैला नगरपालिकामा सूचनाको हक सम्बन्धी अभिलेख नदिएको भन्दै त्यहाँका नागरिक अनसनमा बसेको 2 साता पुगिसक्यो। तर उनीहरूको मागप्रति सम्बन्धित निकायले कुनै चासो नै देखाएको छैन। नगरपालिकामा नक्कली कागजात तयार गरेर करोडौँ रुपैयाँ अनियमितता भएको भन्दै स्थानीयले महोत्तरी बर्दिवासमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी दिएको धेरै भइसक्यो। नगर प्रमुख विजय शङ्कर शाहले सूचनाको हक अनुसार जेठ 23 गते निवेदन दर्ता गरी माग गरिएको अभिलेख उपलब्ध नगराएको विषयलाई लिएर स्थानीयहरू असोज 4 गतेदेखि नगरपालिकाकै परिसरमा टेन्ट खडा गरी अनसनमा बस्दै आएका छन्। धनुषाबाट टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। धनुषाको सबैला नगरपालिकाका नगर प्रमुख विजय शङ्कर शाहले सूचनाको हक अनुसार जेठ 23 गते निवेदन दर्ता गरी माग गरिएको अभिलेख उपलब्ध नगराएको विषयलाई लिएर स्थानीयवासी विगत 13 दिनदेखि अनसनमा छन्। कार्यक्रम कल 24 को असोज 8 गतेको श्रृङ्खलामा हामीले यो विषयलाई प्राथमिकताका साथ उजागर गरेका थियौँ। त्यसपछि स्थानीयले गरेको गुनासो र मागप्रति किन जिम्मेवार नभएको भन्दै नगर प्रमुख विजय शङ्कर शाहलाई प्रश्न पनि गरेका थियौँ। प्रमुख शाहले दिएको प्रतिक्रिया एकैछिन सुनौ। आज तपाईको आफ्नो साथीहरूसँग मिटिङ गरेर हजुर इन्जिनियरलाई बोलाएर प्रशासकीय अधिकृत बोलाएर उहाँहरूले सूचना माग्नु भएको छ। त्यो सूचना उहाँहरूलाई दिनु पर्यो। त्यसमा जुन सूचना दिनेवाला छ तपाईहरू उहाँहरूलाई दिनुहोस्। उहाँहरूले भन्नुभयो ल ठिक छ, उहाँहरूलाई बोलाउनुहोस्, हामीहरू सूचना दिन्छौँ, किन नदिने। यति मात्र होइन, यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगिसकेको छ। अख्तियारको बर्दिवास महोत्तरीमा रहेको कार्यालयमा भदौ 25 गते उजुरी दर्ता भएको छ। तर अख्तियारमा उजुरी दर्ता गराएको यतिका दिन भइसक्दा पनि छानबिनमा तदारुकता नदेखाएको र सबैला नगरपालिकाका मेयर शाहले सूचनाको हक अनुसार अभिलेख उपलब्ध नगराएको विरुद्ध असोज 4 गतेदेखि नगरपालिकाकै परिसरमा टेन्ट खडा गरी स्थानीयवासी अनसन बस्दै आएका छन्। यद्यपि बर्दिवास स्थित अख्तियारको कार्यालयले असोज 14 गते सबैला नगरपालिकाबाट सम्बन्धित कागजात झिकाएको छ। अख्तियारले कागजात झिकाए पनि दबाव तथा प्रलोभनमा परेर यत्तिकै रफादफा गरिने तथा फाइल थन्काइदिने हुन् कि भनेर
अझै अनसनमा बसेको स्थानीय बताउँछन्। यता मेयर शाह आफ्ना आसेपासे सहित असोज 14 गते अनसन स्थल भत्काउन आएको स्थानीयको गुनासो छ। अनसन स्थलमा मेयर शाह विरुद्ध स्थानीयवासीले जर्को नाराबाजी गरेपछि उनी फर्किएका थिए। सोही दिन रातको समयमा अज्ञात व्यक्तिले टेन्टका कपडा च्यातचुत पारिदिएका छन्। दिनहुँ बिहान 7 बजेदेखि दिउँसो 5 बजेसम्म अनसन बस्दै आएका अनसनकारी 24 घण्टा बस्न थालेका छन्। उनीहरूले मेयर शाहले नै अनसन स्थलमा खडा गरिएको टेन्टमा तोडफोड तथा कपडा च्यात्न लगाएको आरोप समेत लगाएका छन्। सूचना बाहिर नजाओस् भन्नका लागि आन्दोलनलाई तुहाउन, आन्दोलनलाई स्थगित गराउन, आन्दोलनलाई रोक्न अनेक प्रपञ्चहरू रच्न थाले र त्यसै मुताबिक अस्ति तपाईँको केही उसको भरण पोषणमा सहयोग गर्ने लठैतको रूपमा प्रयोग हुने वार्ड अध्यक्षहरूलाई ल्याएर यो अनसनकारी बस्ने मञ्च भत्काउन प्रयास गरेको थियो। नगरपालिकामा विभिन्न शीर्षकमा करोडौं रुपैयाँ अनियमितता भएको स्थानीयको आरोप छ। परामर्शकै नाउँमा नक्कली कागजात बनाएर बजेट निकासा गरी 1 करोड रुपैयाँ जनप्रतिनिधि र कर्मचारीहरूले बाँडेर खाएको आरोप उनीहरूको छ। स्थानीयका अनुसार गत असारमा बासमती धानको बिउ वितरण नै नगरी फर्जी कागजात तयार गरेर 19 लाख रुपैयाँ निकासा भएको छ। कृषि औजार खरिद, इन्धन, औषधि, विकास निर्माण लगायतका शीर्षकमा मेयर शाहले भ्रष्टाचार गरेको आरोप लागेको छ। यस्तै गत आर्थिक वर्षमा सबैलादेखि खरिहानीसम्म दुर्गापथको सडक निर्माणका लागि सर्लाहीको डिपिआर बुझाएर नगरपालिकाबाट 55 लाख रुपैयाँ निकासा गरेको सङ्घर्ष समितिका संयोजक रामबहादुर शाहको दाबी छ। उनले अर्कोतर्फ नगरपालिकाका जनप्रतिनिधिहरू बसेको 1 घण्टाको गोष्ठीमा मात्रै 40 लाख रुपैयाँ खर्च गरिएको दाबी समेत गरे। यता नगरपालिकाकी उपमेयर नीलोदेवी कापडले आन्दोलनरत पक्षको माग जायज रहेको बताइन्। नगरपालिकाको हर हिसाब खोज्नु सबै नगरवासीको हक अधिकार रहेको उनको भनाइ छ। नगरपालिकाको अवस्था अस्तव्यस्त रहेको अरू जनप्रतिनिधिहरू नै बताउन थालेका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ भ्रष्टाचार विरुद्ध संयुक्त सङ्घर्ष समितिका संयोजक सुरेश यादव। यादवजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, अब 13 दिन बित्यो, यहाँहरू अनसनमै हुनुहुन्छ। अझै पनि तपाईँहरूको मागप्रति चासो देखाइएको छैन। तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यसप्रति कुनै पनि किसिमको पहल गरिएको छैन भन्ने आरोप लगाइरहनु भएको छ। अर्कोतर्फ अख्तियारले त्यहाँबाट फाइलहरू सबै झिकाइसकेको छ, त्यसप्रति पनि तपाईँहरूको शङ्का रहेको छ। कतै यो त जति पनि मुद्दाहरू उठेका छन् यसलाई रफादफा गरिने हो कि भन्ने किसिमको शङ्का तपाईँहरूमा उब्जिएको छ। यद्यपि मेयर साहबले हामीलाई तपाईँहरूलाई सूचनाको हक वञ्चित हुने छैन, तपाईँहरू प्रत्यक्ष रूपमा आएर भेट्नुहोस्, सूचना लिनुहोस् भनेर लाइभ कार्यक्रम मार्फत आह्वान गर्नुभएको थियो। के भयो त्यस पछाडि अहिलेसम्म? सर धन्यवाद, यो अवसर फेरि जुटाइदिनु भयो। अस्ति मेयर साहबले हाम्रै कार्यक्रममा हजुरसँगै कुराकानी गर्ने क्रममा सार्वजनिक रूपमा उहाँले हामीसँग मागेको सूचना उपलब्ध गराउन तयार छौँ, उहाँहरूलाई बोलाएर सूचना दिन्छौँ भनेर भन्नुभयो। तर भोलिपल्टै जुन दिनको लागि आइतबार भनेर भन्नुभएको थियो, आइतबार आएर फेरि पनि गोप्य रूपमै वार्ताको लागि प्रस्ताव राख्नुभयो। हामी भन्यो सार्वजनिक रूपमा कुरा गर्छौँ, अथवा तपाईँले भने जस्तै माथि नै तपाईँकै कोठामा तपाईँ कुर्सीमै बसेर पनि कुरा गर्न चाहनुहुन्छ भने पनि हामी तयार छौँ। तर हामी साक्षी राख्छौँ एकजना पत्रकारलाई। त्यो पत्रकारको रोहबरमा उहाँ साक्षीको रूपमा हुनुहुनेछ। मैले बोलेको कुरा पनि सुन्नुहुनेछ, तपाईँले बोलेको कुरा पनि सुन्नुहुनेछ र त्यो बिचमा कुरा गर्नुहुन्छ भने कुरा गरौँ, नभए लिखित रूपमा मागेको सूचना लिखित रूपमा तपाईँले दिनुपर्छ भनेर कुरा राखेपछि तपाईँहरूलाई जे मन छ त्यो गर्नुहोस्, सूचना हामी दिँदैनौँ, त्यसरी सूचना दिँदैनौँ, तपाईँहरूले जे गर्नु छ गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि हाम्रो अनसन निरन्तर जारी नै रह्यो र 2 दिन अगाडि अस्ति बिहिबारको दिन उहाँले आफ्नै घरमा भोजै आयोजना गर्नुभएको थियो। 2टा खसी ढाल्नु भएको थियो, कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यहाँ वार्ड अध्यक्षहरू, सदस्यहरू समेत धेरै ठेकेदारहरू, जति पनि यहाँ यो पालिकामा ठेकेदारहरू सबैलाई बोलाएर त्यहाँ खाना खाजा जे व्यवस्था गरेको थियो त्यसमा हाम्रो आपत्ति छैन। तर उहाँहरूले त्यहाँबाट प्लानिङ गर्नुभयो र प्लानिङ गरेर यहाँ आएर आज मञ्च खेलेर फालिदिनुपर्छ, उनीहरूलाई यहाँबाट धपाइदिनुपर्छ, नगरपालिकाको परिसरमा अनसन बस्न पाइँदैन भन्ने खालको कुराहरू छलफल भयो भनेर हामीलाई सूचना आयो। त्यहीँबाट कसैले व्यक्तिगत रूपमा जानकारी गराउनुभयो। अनि हामी साथीहरू त्यो दिनसम्म हामी 11 बजेदेखि 5 बजेसम्म अनसन बस्ने गरेका थियौँ।
त्यो दिन पनि अलि सबेरै आयौँ, हामीलाई जानकारी भएपछि जाउँ मञ्च उखेलेर फालिदिन्छु भनेर भनेका छन्। जाउँ बसौँ भनेर हामी 10 बजेदेखि नै अनसनमा बस्यौँ। अनि बसेपछि मेयर साहब भिडलाई लिएर माथिबाट तल झर्नुभयो। अनि त्यस पछाडि हामीलाई सिधै भन्न थाल्नुभयो, तपाईँहरू यहाँ अनसन बसेपछि हाम्रो कर्मचारीहरू भयभीत भएका छन्, डराएका छन्, हाम्रो कर्मचारी आएर काम गर्न चाहेका छैनन्, तलब खुवाउनु छ कर्मचारीलाई, त्यो सबै काम अवरोध भएको छ, तपाईँहरू यहाँबाट खाली गर्नुहोस्। हामीले तर्क गऱ्यौँ, तपाईँहरू 3-3 महिनासम्म तालाबन्दी गर्नुभयो, असार महिना जस्तो व्यस्त समयमा तपाईँ कार्यालय सारेर जनकपुरमा लाग्नुभयो, प्रादेशिक कार्यालय सञ्चालन गर्नुभयो, तर त्यति बेला तपाईँहरूलाई डिस्टर्ब भएन। अहिले हामी चुपचाप शान्तिपूर्ण धरनामा बसिरहँदा तपाईँलाई कसरी डिस्टर्ब भयो? होइन, तपाईँहरूलाई हेरेर कर्मचारी आउन मानिरहेका छैनन् भनेर भन्नुभयो। यसको मतलब कि उहाँहरू गलत हुनुहुन्छ, उहाँहरू भ्रष्ट हुनुहुन्छ, उहाँहरू गलत क्रियाकलापमा संलग्न हुनुहुन्छ र हामी बसेपछि उहाँहरूलाई त्यो गलत क्रियाकलाप गर्न अप्ठ्यारो भएको होला। ठिक छ यादवजी, ठिक छ, मैले तपाईँलाई एकैछिन रोकेँ। अब मेयर साहबले गर्न चाहेको गोप्य वार्ता चाहिँ के रहेछ खासमा? तपाईँहरूले पनि भनिरहनु भएको छ गोप्य रूपमा वार्ता गर्दैनौँ भनेर, तपाईँहरूले पनि त्यही शब्द दोहोऱ्याइरहनु भएको छ, तर मेयर साहबले चाहेको यो गोप्य वार्ता चाहिँ के हो खासमा? यसमा मलाई के लाग्छ भने उहाँहरू सुरुदेखि नै सूचना दिनबाट बन्छिराख्नु भएको छ, अनेक झमेलाहरू गरिराख्नु भएको छ, तिक्रमहरू गर्न आतुर हुनुहुन्छ तर सूचना दिन तयार हुनुहुन्न सहज रूपमा। अनि यसको मतलब के देखियो भने विगतमा पनि तालाबन्दी धेरैचोटि भयो, 3-3 महिनासम्म लगातार तालाबन्दी रह्यो। जनतामा पनि के छ भने यो नगरवासीमा कि तालाबन्द हुन्छ, तालाबन्द भएको कुरा जनताले काम गराउन जाँदाखेरि नगरपालिकामा काम हुँदैन, फर्केर आउँछन्, त्यति बेला थाहा पाउँछन्, तर ताला के सहमति भएर खुल्छन् हामी थाहा पाउँदैनौँ भनेर आन्दोलन पनि बदनाम भएका छन् विगतमा, त्योबाट पनि जोगाउनु छ। र अर्को कुरा यहाँहरूले एकदम प्रष्ट साथ समाचारहरूमा बारम्बार भनिराख्नुहुन्छ, यो स्थानीय चुनावपछि स्थानीय तहलाई, स्थानीय सरकारलाई व्यवस्थित, उत्तरदायी, जवाफदेही, पारदर्शी बनाउनको लागि स्थानीय सरकार सञ्चालन ऐन जारी भएको छ, त्यो ऐन कार्यान्वयन हुनुपर्छ भनेर हामी सचेत नागरिकको धारणा हो। त्यो कार्यान्वयन नहुँदाखेरि हामी आवाज उठाउनुपर्छ भनेर हामी जब आवाज उठाउन थाल्यौँ, आज प्रदेश नम्बर 2 को 136वटै पालिकाले सबैला नगरपालिकाको अंशलाई, सबैला नगरपालिकामा उठेको आवाजलाई र यहाँ भ्रष्टाचार विरुद्ध उठेको यो आन्दोलनलाई नियालिरहेको अवस्था भएको हुनाले र यहाँबाटै पनि जारी भइराख्ने समाचारहरूको आधारमा पनि प्रदेश एकदमै भ्रष्टाचारमा नाम कमायो भनेर आइरहेको छ। त्यसबाट जोगाउन पनि हामी नागरिकको, हामी यहाँको नगरवासीको कर्तव्य भएको हुनाले निरन्तर खबरदारी गर्नुपर्छ भनेर एउटा कुरा। अर्को सरले सुरुमा भन्नुभएको थियो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्बन्धित कागजातहरू झिकाइसकेपछि त अनसन तोड्नुपर्ने थियो, विश्वास गर्नुपर्छ। हो, एक्ज्याक्टली मेरो प्रश्न पनि यही हो। तपाईँहरूले अख्तियारले आफ्नो अनुसन्धान अघि बढाउँदैछु भनेर यसअघि पनि हामीलाई जानकारी दिएको थियो, अहिले त अब त्यहाँको फाइलहरू पनि झिकाइसकेको छ भने तपाईँहरूले फेरि पनि यो अनसनलाई निरन्तरता दिनुपर्ने र अख्तियारले आफ्नो गरिरहेको अनुसन्धान प्रति शंका गर्नुपर्ने कारण चाहिँ के? हजुर, एकदम सान्दर्भिक प्रश्न राख्नु भएकोमा धेरै धेरै धन्यवाद सर। म प्रश्न पार्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र नपठाउँदासम्म, कागजात नमाग्दासम्म अनसनको कुनै वास्ता गरेको थिएन यो मेयरले, र त्यहाँबाट पत्र आइसकेपछि उजुरी दर्ता भएको सँग सम्बन्धित कागजातहरू मागिसकेपछि उनीहरूलाई अलिकति बढी नै पोल्न थालेको जस्तो पाइयो र त्यस पछाडि डकुमेन्ट पठाइसकेपछि यिनीहरू कुनै पनि हालतमा जुनसुकै तिक्रम गरेर हरकत गरेर भए पनि यो आन्दोलनलाई फाल्नुपर्छ, यिनीहरू आन्दोलनकारीले यहाँबाट धपाउनुपर्छ, अनसन हटाउनुपर्छ भन्ने दाउमा उनीहरू लागे, त्यो काममा एकदम उद्धत भएर लागे। यसको मतलब के भयो भने अनसन अब अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयबाट पनि यो अनसन जारी रहेसम्म हामी त्यो कुनै हालतमा मिलाउन सक्दैनौँ भन्ने खालको जवाब दियो होला भन्ने आशंका लाग्यो र अनसन हामी हटायौँ, हामी रोकियौँ, हामी चुप लाग्यौँ भने, किनभने हजारौँ मुद्दाहरू दर्ता भएको छ। यही नगरपालिकाबाट 100औं मुद्दा दर्ता योभन्दा पहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएर पनि कुनैमा पनि छानबिन नभएको हुनाले हामी यो मुद्दा जति पनि हामी उजुरीहरू दर्ता गरेका छौँ त्यो पक्ष रूपमा, सत्य तथ्य रूपमा छानबिन हुनुपर्छ, त्यसको परिणाम आउनुपर्छ, परिणाममुखी हुनुपर्छ भनेर हामी खबरदारीको लागि अनसन जारी राखेका हौँ। मेयरको पछिल्लो करतुतहरू हेर्दाखेरि, उसको दुष्प्रयासहरू हेर्दाखेरि जुनसुकै हालतमा हटाउनुपर्छ भनेपछि यो हटिसकेपछि उनीहरू चैनले बस्न पाउँछ। हामी अनसन बस्दा उनीहरूले अप्ठ्यारो भएको छ भने हामी यो अनसन जारी राख्नुपर्छ।
भ्रष्ट छ भने, किनभने निर्दोष छ भने हामी जुन जतिसुकै चिच्याए पनि, जतिसुकै नाराबाजी गरे पनि, हामी जतिसुकै क्रियाकलाप गरे पनि हामी केही बिगार्न सक्दैनौँ। तर यदि ऊ दोषी छ भने ऊ कारबाही हुनुपर्छ भनेर हामी कसैलाई डिस्टर्ब नहुने गरी, एकजना जनतालाई आवत जावत गर्न कार्यालयमा डिस्टर्ब नहुने गरी हामी बसेका छौँ, शान्तिपूर्ण रूपमा बसेका छौँ। हामी सानो एउटा साउन्ड सिस्टम सानो थियो, गीत बजाउन अलिकति टाइम पास गर्न सजिलो हुन्छ भनेर अनि रिलेटेड प्रवचनहरू कहिले गीतहरू सुन्छौँ भनेर राखेका थियौँ। सानो त्यो तपाईँको यो पोर्टेबल साउन्ड सिस्टम राखेका थियौँ। यादवजी जस्तो अब ठिक छ यादवजी, मैले तपाईँलाई एकैछिन रोकेँ। तपाईँले विगतका दृष्टान्तहरू हेरेर अख्तियारप्रति विश्वास गर्ने आधार छैन भनेर भनिरहँदा र त्यही आधारलाई लिएर तपाईँहरूले अनसन पनि कन्टिन्यू गरिरहँदा विशेष गरी तपाईँहरूको अनसनप्रति पनि शङ्का के उब्जिएको छ भने अब नजिकै चुनाव आउँदैछ, त्यसकारण राजनैतिक प्रतिशोधका हिसाबले तपाईँहरूले यसलाई कडा रूपमा उठाइरहनु भएको छ भनेर यसअघि मेयर साहबले पनि प्रत्यक्ष रूपमा बताउनु भएको थियो। भनेपछि त्यो शङ्कालाई अझ स्थानीयले, अन्य नागरिकले थप बल पुर्याउने र त्यो शङ्का थप गर्ने किसिमको वातावरण पनि बन्यो नि। किनभने अनुसन्धान त अख्तियारले गर्ने हो, तपाईँहरूको उजुरी परिसके पछाडि अख्तियारले आफ्नो प्रारम्भिक रूपमा फाइलहरू झिकाउने काम त गरिसकेको छ, तर पनि अनसन निरन्तरता छ। सर, मैले प्रश्न आएँ फेरि पनि धेरै यो पनि एकदमै सान्दर्भिकै सोध्नुभयो। यो चर्चा कतै कतै सुनिन्छ। सबैला नगरपालिकाको मेयरलाई यिनीहरू चुनावी रणनीति बनाउन अथवा चुनावी के अरे जनक्रिया गर्न गरेको हो भनेर भन्नुबाहेक उनीहरूसँग मेयरसँग, यहाँका मेयरसँग कुनै पनि तर्कै छैन, तर्कहीन भइसके। अर्को तर्क नभएको हुनाले यो बाहेक अरू बोल्ने आधार नभएकोले यो मात्रै बोल्छन् एउटा कुरा। अर्को हामी 2075 साल भनेको उनीहरू चुनाव जितेर आएको 1 वर्षपछि 2075 सालमा पहिलोचोटि सूचना माग गरेर निवेदन दर्ता गरायौँ। जुन निवेदनको आधारमा सूचना नदिएपछि अदालतमा गयौँ, अदालतबाट परमादेश जारी भयो। फेरि अवहेलना मुद्दा के अरे आदेश पनि जारी, अवहेलनामा कारबाही पनि गर्यो नगरपालिकालाई। त्यो 75 सालदेखिको प्रमाणसहितको आधारहरू हामीसँग कागजातहरू छ, मागिरहेका छौँ सूचना, र आजसम्म सूचना पाउन सकेका छैनौँ। अनि सूचना नपाउँदासम्म अब यो चुनावको लागि पर्खिने, अनि चुनाव नभएसम्म हामी बोल्न पाउनु हुँदैन है, आरोप यस्तो लगाउँछ है, नबोल है भनेर त भन्न पाइँदैन नि सर। ठिक छ यादवजी, अब यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग महोत्तरी बर्दिवासका प्रवक्ता हुनुहुन्छ कमल कुमार अधिकारी हाम्रो सम्पर्कमा। उहाँसँग यसबारे थप जानकारी लिन्छौँ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यो सबैला नगरपालिकाको विषयमा परेको उजुरी जुन छ, यो उजुरीलाई लिएर तपाईँहरूले त्यो नगरपालिकाबाट थप अनुसन्धानका लागि भनेर फाइलहरू पनि झिकाउनु भएको छ। अख्तियारले आफ्नो कदम अगाडि बढाइसकेको छ, यसको अनुसन्धान कहाँ पुग्यो सर? यस्तो छ, अब अनुसन्धान प्रक्रिया भनेको अब हाम्रो आयोगको चाहिँ जुन गाइडलाइन छ त्यो अनुसार हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाउने हो होइन। हजुर। अब हामीले चाहिँ प्रारम्भिक फिल्डमा गएर त्यहाँ अनुसन्धान गर्ने, तत्पश्चात पाइएका तथ्यहरूलाई संलग्न राखेर हामी सम्बन्धित आयोगमा पेश गर्छौँ र आयोगबाट भएको निर्णय अनुसार हामीले चाहिँ अगाडि बढाउँछौँ। र अब त्यो अनुसन्धान प्रक्रिया टुङ्गिसके पछाडि या त त्यसलाई चाहिँ आयोगको सम्बन्धित आयोगबाट तामेलीमा राख्ने अथवा विस्तृत अनुसन्धान गर्ने, हजुर, यस्तो दुईवटा चाहिँ प्रक्रिया रहेको हुन्छ। र अब हामीले त्यो चाहिँ एउटा निष्कर्षमा नपुगेसम्म चाहिँ त्यसको चाहिँ बाहिर नतिजा चाहिँ देखिँदैन। र कहिलेकाहीँ चाहिँ अनुसन्धान प्रक्रियामा धेरै जति चाहिँ रहेको अवस्थामा अनुसन्धान गर्नको लागि चाहिँ टाइम चाहिँ केही लाग्न सक्छ। त्यसले गर्दा अब नागरिकले भने जति हामीले तुरुन्तै गर्न सक्ने अवस्था हुने, किनभने हामीले हाम्रो प्राप्त जनशक्ति, त्यस्तै गरेर चाहिँ त्यो उजुरीको गहनता, त्यसमा उठाइएका विषयवस्तु र सम्बन्धित आयोगबाट हुने निर्णय बमोजिम चाहिँ केही समय चाहिँ लाग्न सक्छ। त्यसको कारणले गर्दाखेरि केही चाहिँ समय लागेको हुनसक्छ। प्रवक्ताज्यू, तर स्थानीय नागरिकले बताएअनुसार यसअघिका दृष्टान्तलाई हेर्ने हो भने, यसअघिका अनुसन्धानलाई आधार मान्ने हो भने अहिले यसपटक फेरि पनि अख्तियारप्रति विश्वास गर्ने ठाउँ छैन र सोही कारण हामीले रिले अनसनलाई निरन्तरता दिएका छौँ भनेर त्यहाँ अनसनमा बसेका र जसले यो मुद्दा उठाइरहेका छन् कडा रूपमा तिनीहरूले बताइरहेका छन्। अख्तियारले यसरी विश्वासको आधार खडा गर्न नसक्नु, कायम गर्न नसक्नु, यो त ठुलो कमजोरी भयो। कारण के हुन सक्दछ? होइन, यस्तो अब अख्तियारसँग चाहिँ विश्वास नभएको भने त अब मान्ने, किनभने हामीले चाहिँ हामीलाई आउने चाहिँ कलहरू, उजुरीहरूको प्रकृति हेर्दा हजुर
अन्यत्र कहीँ कतै सुनवाई नभएपछि कसैले चाहिँ त्यसको रेस्पोन्स नगरेपछि जाने अन्तिम ठाउँ भनेको अख्तियार नै हो होइन। हजुर त्यो हिसाबले चाहिँ अब मान्छेहरू आउनुहुन्छ। अब भलै अब हाम्रो जनताहरूले खोजेको अथवा चाहिँ आम जनमानसले खोजेको चाहिँ तुरुन्तको तुरुन्तै त्यसलाई चाहिँ एक्सन होस्, तुरुन्तै नतिजा आओस् भन्ने हिसाबले उहाँहरूको एक्सपेक्टेसन अनुसार चाहिँ नभएको हुनसक्छ। त्यो कुरा अब हामीले स्वीकार गर्छौँ, किनभने अनुसन्धानको प्रक्रिया अब लामो प्रक्रिया हुन्छ। हजुर तर विश्वासै उठ्यो भन्ने त मलाई चाहिँ त्यस्तो लाग्दैन। ठिक छ प्रवक्ताज्यू, हामीसँग जोडिनु भएको छ जो अनसन बस्नु भएको छ र सो भ्रष्टाचार विरुद्ध संयुक्त सङ्घर्ष समितिका संयोजक नै हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यादवजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सर। प्रवक्ताज्यूले गर्नुभएको कुरा र प्रवक्ताज्यूले जुन जवाब दिनुभएको छ यसप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँको प्रतिक्रिया चाहिँ के छ? हजुर, प्रवक्ताजीले भन्नुभएको कुरा उहाँले प्रोसेसको सन्दर्भमा प्रश्न पार्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई आग्रह पनि गर्न के चाहन्छु भने उहाँले भन्नुभएको कुरा धेरै हदसम्म सही हुन सक्छ। उहाँले चाहेको अथवा जति सङ्ख्यामा जति मात्रामा उजुरीहरू आइरहेका छन् त्यही आधारमा कर्मचारीहरू जनशक्तिको अभाव हुन सक्छ, टेक्निकल पर्सनहरूको अभाव हुन सक्छ। त्यसैले हामीले साँच्चै स्वाभाविक हो, हामी अब दिनरात यहाँ अनसन बसिरहेका छौँ। राति नै अनसनमा बसिरहँदा पानी परिरहेको अब खुल्ला ठाउँमा बसिरहेका छौँ। एकदमै भनौँ न यातना नै हामी खेपिरहेका छौँ। र यस्तो अवस्थामा अलिकति छिटै भइदिए हुन्थ्यो भनेर चाहना हुन्छ, स्वाभाविक हो। तर त्यसरी नहुनु पनि स्वाभाविक होला, किनभने हजारौँ हजारको सङ्ख्यामा मेरो सबैला नगरपालिकाबाट मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय बर्दिवासमा सयौँको सङ्ख्यामा उजुरीहरू दर्ता भएका छन्। त्यसकारण त्यो नहोला। तर म उहाँसँग आग्रह आशा अपेक्षा के गर्न चाहन्छु, तपाईँले भने जस्तै प्रवक्ताजीले भने जस्तै हाम्रो अन्तिम अपेक्षा अन्तिम विश्वास भरोसाको केन्द्र भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हो। र त्यहाँ हामीले यो जाहेरी दिइसकेपछि उजुरी दर्ता गराइसकेपछि त्यहाँबाट छिनोफानो होस्, सत्य तथ्य कुराहरू सार्वजनिक होस् अनि दोषीलाई कारबाही होस् भन्ने चाहना अपेक्षा नै हो सर। र यहाँहरूलाई सहज होस् भनेर पनि अनि यहाँहरूलाई भनौँ न नबिर्सिनु होला भनेर एउटा खबरदारीको लागि पनि यो अनसन जारी राखेको छ। अन्यथा नलिनु होला, यहाँहरू नबिर्सिनु होला, यहाँहरू नसुस्ताउनु होला यो मिचोनमा नपुगेसम्म भनेर यहाँहरूलाई झकाइराख्नको लागि यो अनसन जारी राखेको हो। यहाँहरूको साथ समर्थनकै लागि हो र समग्रमा यो अनसनलाई यो आन्दोलनकारी सबै नगरपालिकाको आन्दोलनलाई प्रदेश नम्बर 2 को 136वटै पालिका र 8वटै जिल्लाका 136वटै पालिकाले निहालिरहेको हेरिरहेको र 136वटै पालिकाका नागरिकहरूले हेरिरहेको हुनाले यो अनसन यो आन्दोलन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रोसेस निष्कर्षमा पुगोस् र ताकि जनतामा एउटा भरोसाको आशाको किरण फेरि पनि जागोस् रहिरहोस् भनेर चाहना हो सर। प्रवक्ताज्यू सुन्दै हुनुहुन्छ? अब स्थानीय नागरिकले गरेको यो अपेक्षा यो चाहना विशेष गरी सबैलाई नगरपालिकाकै कुरा गर्ने हो भने उहाँले बताएअनुसार सयौँ उजुरी परेका छन् तर यसपटकको उजुरीमा सही सत्य तथ्य छानबिन हुन्छ भन्ने किसिमको विश्वास चाहिँ के दिलाउन चाहनुहुन्छ अन्तिममा? यस्तो छ, अब हाम्रो चाहिँ गत साल करिब करिब हाम्रो चाहिँ 2500 जति उजुरीहरू हाम्रो यो आयोगको कार्यालय अन्तर्गत रहेका थिए। हजुर, त्यो मध्ये करिब करिब हामीले चाहिँ 1400 एउटा चाहिँ उजुरीहरू हामीले निष्कर्षमा पुर्यायौँ। त्यस हिसाबले गर्दाखेरि अब उजुरीको सङ्ख्याको आधारले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति केही समय लागेको र यहाँलाई म बेहोरा अवगत गराउन चाहन्छु। र हामी अनुसन्धानलाई तीव्रता दिनलाई चाहिँ लागि परेकै छौँ र अझै हामी थप चाहिँ तीव्रता दिएर चाहिँ हामी यसलाई चाहिँ छिटै निष्कर्षमा पुर्याउँछौँ। यो चाहिँ हजुरहरू सबैले चाहिँ यसमा विश्वस्त हुन म चाहिँ हार्दिक आग्रह गर्दछु। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्। अब यादवजी अन्तिममा मलाई यो बताइदिनुहोस्, हुन त हामीले विशेष गरी यस विषयमा थप कुराकानी गर्नका लागि मेयर साहबलाई जोड्ने प्रयास गऱ्यौँ जो विजय शङ्कर शाह हुनुहुन्छ। उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन। यसै गरी उपमेयरज्यूको पनि धारणा हामीले बाइट मार्फत सुनायौँ तर यसअघिको रिपोर्टमा पनि सुनाएका थियौँ। उपमेयरज्यूले यो माग चाहिँ तपाईँहरूको जायज हो भन्ने पक्षमा उपमेयरज्यू देखिनु भएको छ। यद्यपि उहाँहरूको यो राजनैतिक प्रतिशोध हो अथवा के हो यसबारे स्पष्ट रूपमा सोध्नका लागि पनि हामीले उहाँलाई जोड्न खोजेका थियौँ। उहाँको फोन पनि उठेको छैन। अब यो मलाई अन्तिममा बताइदिनुहोस्, अब के भयो भने तपाईँहरू यो अनसन तोड्नुहुन्छ? किनभने अख्तियारले त आफ्नो काम गरिरहेको छ। अब यसको परिणाम भन्ने कुरा अख्तियारकै अनुसन्धानबाट आउने हो।
त्यसैलाई पर्खनुपर्ने हो भनेपछि अब तपाईँहरूले अनसन बसिरहनुको यो अलिकति तर्क पनि यो तात्पर्य पनि छैन कि भन्ने किसिमको कोणबाट पनि कुराहरू आइरहँदा के भयो भने तपाईँहरू अनसन टुङ्ग्याउनुहुन्छ सर? धन्यवाद सर। भ्रष्टाचारबाट आर्जित जुन लाभ हुन्छ त्यो लाभ प्राप्त गर्ने व्यक्तिहरू बाहेक सम्पूर्ण नागरिक भ्रष्टाचारबाट आर्जित भएका छन्। यो स्थानीय तहहरूबाट जुन आशा अपेक्षाहरू गरिएको थियो, सङ्घीयतामा देश गइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा यो पहिलोचोटि अभ्यास हुँदैछ। स्थानीय सरकारहरू गठन भएर स्थानीय सरकारहरू चुस्त हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने अपेक्षा छ र यो अपेक्षा अनुकूल कतै पनि हुन नसकिरहेको अवस्थामा, एकाध बाहेक कतै पनि हुन नसकिरहेको अवस्थामा जनतालाई विश्वस्त गराउनको लागि, तुल्याउनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहयोग गरिदिनुपर्छ र यहाँ जस्तो जिम्मेवार मिडिया पर्सनले जसरी यादवजी एकैछिन होल्डमा रहनु होला, मैले तपाईँलाई रोकेँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सबैलाई नगरपालिकाका मेयर विजय शङ्कर शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। जनाको बिचमा छु, अहिले म केही सुन्न पनि सक्दैन, यहाँबाट के तपाईँलाई भन्नु? यहाँले मेरो आवाज सुनिरहनु भएको छ मेयर साहब? उहाँ बैठकमा हुनुहुन्छ। खै ठिक छ, अब यस विषयमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास त गरिरहेका थियौँ, तर उहाँ कुनै कार्यक्रममा व्यस्त हुनुहुन्छ, सोही कारण उहाँले मेरो आवाजलाई सुन्न सक्नु भएको छैन। खैर यादवजी, यो विषयलाई हामी फलोअप गर्नेछौँ। मेयर साहब फेरि जोडिनु भएको छ, उहाँसँगको कुराकानीको प्रयास गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँले मेरो आवाज सुन्दै हुनुहुन्छ? बाबा म भनिरहेको छु, अहिले 20 जनाको बिचमा छु, भइरहेछ एउटा। हस्, उहाँसँग हामी केही बेरमा कुराकानी गर्नेछौँ, विशेष गरी अफेयरमा पनि हामी जानकारी लिनेछौँ। यादवजी, समय र जानकारीका लागि धन्यवाद। यो कुरालाई अहिले हामी यहीँ टुङ्ग्याउँछौँ र यस विषयलाई फलोअप गर्नेछौँ। सकेसम्म समाधानका लागि तपाईँहरूले पनि आफ्नो तर्फबाट लचिलो बनेर तथा अलिकति आफ्नो भूमिका निर्वाह गर्नुहोला र अख्तियार दुरुपयोग अनुसन्धानको परिणामलाई पर्खनु बाहेक अन्य विकल्प अहिलेका लागि छैन। म यहाँसँग छुट्टिन्छु। धेरै धेरै धन्यवाद। हस्, यहाँले पनि धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। मेयर साहबसँग हामीले कुराकानीको प्रयास गरेका थियौँ, तर उहाँको व्यस्तता छ, सोही कारण उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ। कुनै पनि विषयको समाधान निस्कनु पर्दछ र अख्तियारसम्म उजुरी परिसके पछाडि त्यसको सत्य तथ्य रूपमा छानबिन गरेर यदि दोषी भेटिए कानुन बमोजिम त्यसलाई कारबाही गर्नका लागि, कानुनी दायरामा ल्याउनका लागि जोसुकै होस् अख्तियारले कडा रूपमा पहल गर्नुपर्दछ भन्ने विषयलाई हामी जोड दिँदै यो विषयलाई यही थाती राख्छौँ र अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। देशमा ग्रामीण भेगका बिरामी भएका जनता अझै पनि सहज रूपमा अस्पतालसम्म पुग्न सक्ने अवस्था छैन। कारण धेरै ठाउँमा अझै पनि सडक सञ्जालको समस्या रहिआएको छ। विभिन्न समस्याले राष्ट्रिय सडक सञ्जालमा जोडिन नसकेर बिरामीहरूलाई झोलुङ्गोमा बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता छ। यस्तै समस्या भोगिरहेका छन् सर्लाहीको चुरे क्षेत्रका बासिन्दा। यहाँका स्थानीयवासीले अहिले पनि बिरामी बोक्न झोलुङ्गोको भर पर्नुपर्ने बाध्यता रहिआएको गुनासो गरेका छन्। यो क्षेत्रमा यातायात मात्र नभएर स्वास्थ्यको पूर्वाधार पनि विकास भएको छैन। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सर्लाहीको चुरे क्षेत्रका स्थानीयवासीलाई अहिले पनि बिरामी बोक्न झोलुङ्गे पुलको भर पर्नुपर्ने बाध्यता छ। जिल्लाको लालबन्दी, ईश्वरपुर, हरिवन र बागमती नगरपालिकाको चुरे भेगका बस्तीहरूमा सडकको समस्या रहेको छ। राष्ट्रिय सडक सञ्जालमा जोडिन नसकेको र कमजोर भौगोलिक बनावटका कारण निर्माण गरिएको कच्ची सडक प्रत्येक वर्षमा बग्ने गरेकाले निकै समस्या पर्ने गरेको स्थानीयको गुनासो छ। समस्या छ, बाटो नभएपछि बिरामीलाई झोलुङ्गेमा बोकेर ल्याउनु पर्ने अवस्था छ। अब सामान ढुवानी गर्दाखेरि अब धेरै गाह्रो छ। बाढी आएपछि अब त्यो सामानलाई माथि आफ्नो ठाउँसम्म पुर्याउनलाई समस्या छ। अब त्यसलाई कतिखेर अब जाँदै अब खोला बाढी आयो त्यसलाई बगाउने अवस्था, त्यस्तो एकदम चिन्ताले अवस्था, धेरै जोखिम छ। मान्छे बिरामी के हुँदाखेरि बाटोमा बोक्नुपर्छ, बोक्दै कुनै मृत्यु हुन्छ, बिच बाटोमा अलपत्र हुन्छ, पाखा चढ्दा भिरै भिर हुन्छ।
एकदम समस्या बाटोको लागि। यस क्षेत्रमा स्वास्थ्यको पूर्वाधार पनि विकास हुन सकेको छैन। गाउँमा कोही बिरामी पर्दा सबै मिलेर झोलुङ्गेमा पालै पालो बोकेर पूर्व पश्चिम लोकमार्ग छेउछाउमा भएका स्वास्थ्य संस्थामा पुर्याउने गर्छन्। बाटो नहुँदा यो क्षेत्रका बिरामीलाई अस्पताल लैजान निकै गाह्रो छ। यता नागरिकको समस्या हटाउन लागि परेको जनप्रतिनिधिहरू दावी गर्छन्। प्रत्येक वर्ष यो असोजमा हामीले बनाउने गरेको छौँ। हामी यो असोजमा अब अस्थायी बाटो बनाउँछौँ। त्यसले चाहिँ आगामी साल जेठसम्म निरन्तर यातायातको अवरुद्धलाई भएको अवरुद्धलाई पुरा पार गर्दछ र यहाँबाट हाम्रो चाहिँ लालबन्दी नगरपालिकाको 14 नम्बर वार्ड हुँदै मरिन गाउँपालिकासम्म जान्छ। त्यो स्थायी बाटो हामी बनाउने चरणमा छौँ। त्यसले चाहिँ हाम्रो लगभग 8 महिना मात्रै सेवा दिन्छ। त्यो 8 महिनापछि चाहिँ त्यहाँका नागरिकहरूलाई स्वास्थ्यका कुराहरूमा, खाद्यान्नका कुराहरूमा, त्यहाँ उत्पादित वस्तु यहाँ ल्याउने, यहाँबाट उत्पादित वस्तु वहाँ लानलाई समस्या छ। व्यवस्थित सडक र स्वास्थ्य संस्था नहुँदा यो क्षेत्रका नागरिकहरूलाई सामान्य बिरामी पर्दा पनि सहरी इलाकामा रहेका स्वास्थ्य चौकी धाउनु पर्ने बाध्यता रहिआएको छ। दर्शक महानुभावहरू, नेपाली जनताको यो नियति व्यवस्था हो। विशेष गरी चुरे क्षेत्रका बासिन्दाहरू अहिले यस्तै नियति भोग्न बाध्य छन् र उनीहरूको गुनासोका आधारमा हामीले रिपोर्ट पनि देखाएका छौँ। सडक सञ्जालमा जोडिन नसकेका कारणले बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या भएको छ र यातायात मात्र होइन, त्यहाँ स्वास्थ्यका पूर्वाधार समेत छैनन्। तर त्यहाँका स्थानीय नागरिकले सङ्घीयता आइसके पछाडि र नजिकको सरकार मानिएको, घरको सरकार मानिएको स्थानीय सरकार आइसके पछाडि यी सबै कुराहरूको र आफूले भोग्दै आएको नियतिमा केही फेरबदल हुने अपेक्षा गरेका थिए, केही सुधार हुने, विकास निर्माणमा पहुँच पुग्ने र आफूहरूले सहज रूपमा अस्पताल पुग्न पाउने अपेक्षा गरेका थिए। तर 4 वर्ष बित्यो। जनप्रतिनिधिहरू सिंहदरबारको अधिकार बोकेर गाउँ गाउँमा पुगेको र उहाँहरूको उपस्थितिले अझै पनि धेरै नेपाली नागरिकको जीवनमा केही फरक पार्न सकेको छैन। जसको एक उदाहरण चुरे क्षेत्रका बासिन्दाका समस्याहरू रहेका छन्। यस विषयमा हामीले थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी धेरै स्थानहरू छ जिल्लाको लालबन्दी, ईश्वरपुर, हरिवन, बागमती नगरपालिकाको चुरे भेगका बस्तीहरूमा यो सडकको समस्या रहेको छ र राष्ट्रिय सडक सञ्जालमा अझै पनि सडक जोडिन सकेको छैन र त्यहाँ बनेका बाटोघाटोहरू बाढीले बगाइदिएपछि मानिसहरू बिरामी भएको अवस्थामा समेत झोलुङ्गोमा बोकेर अस्पताल पुग्नुपर्ने स्थिति रहिआएको छ। एम्बुलेन्सको त कुरै छोडौँ, जब सडक छैन भने त्यहाँ यातायातको पहुँचमा मानिसहरू कसरी पुग्ने, यो समस्या रहिआएको छ। र यसै विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र हामी जनप्रतिनिधिलाई प्रश्न गर्ने कोसिस गरिरहेका छौँ कि 4 वर्षमा तपाईँहरूको उपस्थितिले त्यहाँका नागरिकको जीवनमा के परिवर्तन ल्यायो त? यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। यस प्रश्न हामी त्यहाँका जनप्रतिनिधिहरूलाई गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी लालबन्दी नगरपालिकाका नगर प्रमुख मानबहादुर खड्कालाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। स्वास्थ्यका पूर्वाधार त्यहाँ बनेका छैनन् र सँगसँगै अन्य विकास निर्माणका कामहरूमा यो क्षेत्रका बासिन्दाहरू निकै पछाडि छन् र यो क्षेत्रका नागरिकको समस्या समाधानका लागि विभिन्न पहलहरू भइरहेको बारे गुनासो गरे पनि त्यहाँका जनप्रतिनिधिहरूले यसको समाधानका लागि पहल गरिरहेको दावी गर्छन्। तर त्यो दावी कतिको सान्दर्भिक छ भन्ने प्रश्न पनि अर्कोतर्फ उब्जिएको स्थिति छ। यसबारे थप कुराकानी गर्ने प्रयास हामीले गरिरहेका थियौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, कार्यक्रम कल 24मा छौँ। कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। तपाईँको केही गुनासोहरू छन्, केही समस्याहरू भोगिरहनु भएको छ र समाजमा देखिएका यस्तै समस्याहरूबारे तपाईँ पनि जानकारी दिन चाहनुहुन्छ, खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति र अनियमितताबारे जानकारी पाउनु भएको छ भने पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। त्यस उप हामी खरो रूपमा उत्रनेछौँ र तपाईँले दिनुभएको जानकारीलाई थप त्यसको वास्तविकता बुझ्दै त्यसबारेको थप वास्तविकता उत्खनन गर्दै सम्बन्धित निकाय समक्ष त्यसलाई पुर्याउने र त्यसको जवाबदेहिता लिने प्रयास गर्नेछौँ र कार्यक्रममा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। र सँगसँगै यति बेला हामी
फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। हाम्रो अफिसियल फेसबुक मार्फत र युट्युब च्यानल मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। त्यहाँ पनि तपाईँले आफ्ना जिज्ञासाहरू कमेन्ट मार्फत उल्लेख गर्नुभयो भने हाम्रो टिमका साथीहरूले त्यसलाई जानकारी गराउनुहुनेछ र कार्यक्रममा त्यस्ता जानकारीहरूलाई हामी फलोअप गर्नेछौँ र त्यसको वास्तविकता बुझ्ने प्रयास कार्यक्रम मार्फत गर्नेछौँ र कार्यक्रममा उठेका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास हाम्रो रहिआएको छ र विशेष गरी तपाईँले आफ्नो समस्या सम्बन्धित सरकारवाला निकायलाई राख्न सक्नुभएको छैन र त्यो किसिमको पहुँचमा तपाईँ हुनुहुन्न भन्ने, तपाईँले त्यसका लागि आफ्नो समस्या राख्ने र सम्बन्धित निकाय समक्ष आफ्नो प्रश्न तिर्साउने एउटा गतिलो प्लेटफर्मका रूपमा यस कार्यक्रमलाई प्रयोग गर्न सक्नुहुनेछ र हामी चाहन्छौँ दूरदराजका जनताले पनि यस कार्यक्रमको लाभ लिन सकुन् र आफ्ना समस्याबारे हामीलाई जानकारी गराएर त्यसको समाधान खोज्ने र समाधान निकाल्ने कुरामा आफैले तदारुकता देखाउन सकुन्। हामी यही चाहन्छौँ र हाम्रो कार्यक्रमको लाभ देशका दूरदराजका जनताले पनि लिन सकुन्, हामी यही चाहन्छौँ। दर्शक महानुभावहरू, हामीसँग जोडिनका लागि तपाईँ भाइबर र वाट्सएप मार्फत पनि जोडिएर, भिडियो मार्फत पनि जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र सम्बन्धित स्थानीय तहमा कुनै किसिमका समस्याहरू छन् र सँगसँगै सरकारी कार्यालयमा सेवा लिन जाँदाखेरि कुनै किसिमको शास्ति भोग्नु परेको छ, झन्झटिलो तपाईँले कुनै किसिमको प्रक्रियाहरू बारे तपाईँलाई फलोअप गर्नका लागि, प्रक्रिया पुरा गर्नका लागि भनिएको छ भने त्यस उपर पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ र आफ्नो समस्या समाधानका लागि भन्दै आफैले हामीसँग जोडिएर सम्बन्धित सरकारवाला निकायसँग आफ्नो प्रश्नको जवाब लिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनडिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 तपाईँका लागि खुला नै छ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहेको छ र कार्यक्रम कल 24 मा हामी हप्ताको 6 दिन तपाईँ समक्ष प्रस्तुत हुँदै आएका छौँ र कार्यक्रममा हामी ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास लाइभ गर्दै आएका छौँ र प्रत्यक्ष रूपमा प्रसारित हुने यस कार्यक्रममा तपाईँका ससाना विषयले पनि प्राथमिकता पाउँछन्, तपाईँका ससाना समस्यालाई पनि प्राथमिकता पाउँछन् र तपाईँका गुनासोहरू जुन गुनासो जायज छन् ती गुनासोलाई हामी सम्बोधन गराउने प्रयास कार्यक्रम मार्फत गर्दै आएका छौँ र विशेष गरी स्थानीय तहमा देखिएको व्यतिथि उप हामी खरो रूपमा उत्रदै आएका छौँ र जनप्रतिनिधिहरूलाई थप जवाबदेही बनाउने कोसिस पनि निरन्तर रूपमा हामी गर्दै आएका छौँ। 4 वर्ष बितिसक्यो, मुलुकमा सङ्घीयता आएको, स्थानीय सरकार गाउँ गाउँमा पसेको, जनप्रतिनिधिहरू जनताले पाएको, तर अझै पनि जनताका धेरै समस्याहरू जिउका त्यौँ छन्। जनताको ससाना समस्यालाई पनि समाधान गर्छौँ, पहल गर्छौँ त्यसको समाधानका लागि र जनताको विकाससम्म पहुँच पुर्याउँछौँ भनेर जनताको अभिमत लिएका जनप्रतिनिधिहरू अहिले तिनै जनताको मागप्रति, जनताको समस्याप्रति उदासीन बन्दै आएका छन् र उनीहरू आफ्नै मात्र सेवा सुविधामा केन्द्रित हुँदै आएका छन् र आफ्नै मात्र प्रगतिमा केन्द्रित हुँदै आएका छन्, तर जनताको समस्या जिउको त्यौँ छ। यस उपर पनि खबरदारी गर्ने क्रम हाम्रो निरन्तर छ र दर्शक महानुभावहरू, कार्यक्रमलाई अहिलेका लागि भने हामी यही बिट मार्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनडिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।